Bersama kali, Ambil Risma komplit produktiku Zahar Tuhan Nasi Dina Dina Risma Baru Sebelah Kaisa Disini Ambil lagi rasti antarasti Mana ini Ibtanggali Jadi dulu seki pun kurayo Terlalu ada lepok di dharam Mena ke Gaudan ma Jadi Mehenit gareta, Tuhan gareta Nyari pertibetan, antim pertibetan हामीलाई पेश गर्न भएको छ त्यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु र यहाँहरूले हामीलाई दिएको सुझावहरू हामी अक्षरशः पालना गर्ने मन्त्रालयले के गर्नुपर्ने नागरिक उड्डयनले के गर्नुपर्ने हवाई क्षेत्रका कम्पनीहरूले के गर्नुपर्ने हामी यसलाई कडाइका साथ निर्देशन पनि हाम्रो तर्फबाट गर्छौँ र यहाँको सुझाव लाग्न कारणमा गर्छौँ Cockpit voice recorder, cockpit voice recorder, pilot, अर्को चाहिँ फ्लाइट डाटा भन्दा चाहिँ अब जहाज उडेर कुन बेला चाहिँ टेक अफ गर्यो अनि माथि कति हाइटसम्म चाहिँ पुग्यो कति चाहिँ स्पिड थियो जहाजको कहिले स्पिड चाहिँ त्यसलाई घटाएर ल्यायो यावत कुराहरू चाहिँ त्यो भनौँ न जति पनि डेटा आवश्यक हुन्छ त्यो सबै चाहिँ रेकर्ड भइरहेको छ त्यसलाई पनि हामीले अब यहाँ चाहिँ नि फेसिलिटी नभएको त होइन तर यस्तो सेन्सिटिभ कुरा हुन्छ कि त्यो ब्ल्याक बक्स त्यो नै एउटा मेन आधार हो इन्भेस्टिगेसनको अनि त्यसैले रिलायबल अलिकति अनुभव भएको चाहिँ फेसिलिटीमा चाहिँ लग्नु राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यसलाई उहाँ गर्यौँ सिङ्गापुरमा सिङ्गापुरमा करिब करिब 19 एक्सपर्ट्सहरू त्यहाँ एभाइलेबल हुनुहुन्थ्यो भन्नाकै मतलब इन्जिनको एक्सपर्ट भयो जहाजको म्यानुफ्याक्चरको एक्सपोर्ट्सहरू भयो युरोपियन युनियनको इतिहास यो भयो अनि त्यसपछि चाहिँ एउटा अमेरिकन पनि त्यहाँ प्रोपेलर भन्ने हुनाले अमेरिकनको पनि इन्ट्रेस्ट भइहाल्यो उहाँहरू पनि त्यहाँ संलग्न हुनुहुन्थ्यो त्यसलाई चाहिँ हामीले रिड आउट गऱ्यौँ सम्बन्ध मुलुकको चाहिँ बिफोर यसलाई फाइनल गर्नु हुँदाखेरि ऊ गर्नुपर्ने कम्प्लिट चाहिँ प्रतिक्रिया लिनुपर्ने र चाहिँ त्यो प्रतिक्रिया चाहिँ जुन प्राप्त हुन्छ त्यसलाई चाहिँ राख्नैपर्छ भन्ने चाहिँ छैन अब आयोगले चाहिँ त्यसलाई राख्नुपर्ने आवश्यकता देख्यो भने राख्ने नराख्ने हो भने पनि कमसेकम एपेन्डिक्समा चाहिँ राख्नुपर्ने बाध्यता दिएको छ क्या आयोगको चाहिँ त्यो एनएक्स 13 प्रावधान अनुसार त्यही अनुसार चाहिँ हामीले त्यो पठायौँ अनि प्रतिक्रियाहरू पनि 2 महिना लागेपछि आयो भनौँ न 2 महिनाभन्दा विदिन 2 मन्थ्स त आयो तर चाहिँ नि त्यति चाहिँ कठिनै पर्ने 2 महिनासम्म पनि आएन आएपछि त्यसपछि हामी फेरि बसेर बैठक गरिकन कुन कुन प्रतिक्रियाहरू लिने कुन नलिने यावत चाहिँ छलफल गरेर चाहिँ कन्टिन्यू फाइनल रिपोर्ट चाहिँ हामीले तयार गरेर आज चाहिँ सब्मिट गरेका छौँ